ला ला सबैजनालाई वेलकम है थैंक ला केस रेन्डम स्टेटमेंट भनेको चाहिँ इफ एल्स स्टेटमेंट भने जस्तै हो हैन जस्तो फर एक्जामपल म तपाईहरुलाई एउटा एक्जामपल दिन्छु ल मैले सेलेक्ट एस्ट्रिक फ्रम फिल्म मा सेलेक्ट एस्ट्रिक फ्रम फिल्म गरे अब मलाई चाहिँ हुन्छ नि I want to find के भन्छ अब यो रेन्टल रेटलाई चाहिँ मैले क्याटेगराइज गर्नु पर्यो होइन फर इक्जाम्पल अब 499 भएकोलाई चाहिँ मैले हाइएस्ट अब सुरुमा म्याक्सिमम रेन्टल रेट कति छ हेर्नुहोस् त यसको मिनिमम रेन्टल रेट 0.99 होइन म्याक्सिमम कति थियो 4.99 होइन अनि मिनिमम 0.99 होइन अब फर एक्जाम्पल मलाई चाहिँ हुन्छ नि आई आई वान्ट अ न्यू कलम होइन आई वान्ट अ न्यू कलम जहाँ चाहिँ विच सोज म्याक्सिमम 499 भयो भने म्याक्स होइन मिनिमम यानि कि 0.99 भयो भने मिन अनि अरू अरू भ्याल्यु भयो भने चाहिँ नो मिनिमम नो म्याक्सिमम भन्ने देखाओस् के नो म्याक्सिमम भनेर देखाओस् के बुझ्नुभयो अथवा म यो गर मैले भन्न खोजेको म अझै सेलेक्ट स्ट्रिक फ्रम यो हाम्रो रेन्टल रेट कलममा 499 099 299 तपाईँले प्राइस देखिरहनु भएको छ नि रेन्टल रेट होइन हामीले चाहिँ यस्तो कलम बनाउने कि होइन यदि 499 भयो भने त्यो अलरेडी म्याक्स भ्याल्यु भयो 0.99 भनेको मिनिमम भ्याल्यु हो अनि त्योभन्दा बाहेकको भ्याल्यु चाहिँ नाइदर म्याक्सिमम नर मिनिमम भनेर हामीले पत्ता लगाउनु पऱ्यो भने चाहिँ कसरी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले केस वेन देन स्टेटमेन्ट लगाउन सकिन्छ कि केस वेन equals to 4.99 then max rental rate equals to 0.99 then minimum value else Neither mean nor max, होइन Neither mean nor max. Yes. Max. रन गर्नुहोस् त हेर्नुहोस् त यहाँ मिन म्याक्स आइडेन्टिफायर भनेर हामीले एउटा कलम बनायौँ कि बनाएनौँ युजली चाहिँ हामीलाई चाहिँ अब हुन्छ नि हामीलाई अब यस्तो कुराहरू आइडेन्टिफाई गर्नु पऱ्यो कलममा होइन फर एक्जाम्पल रिप्लेसमेन्ट कस्ट होइन अब यो $15 माथिको रिप्लेसमेन्ट कस्ट कतिवटा छ त होइन अथवा चाहिँ $15 तलको रिप्लेसमेन्ट कस्ट कतिवटा छ हामीलाई त्यसको काउन्ट गर्नु पऱ्यो भने केस वेन देन स्टेटमेन्ट युज गऱ्यो भने चाहिँ इजी हुन्छ म तपाईँहरूलाई अरू यसमै हामीले ग्रुप बाई पनि पढाएको थियौँ नि होइन फर एक्जाम्पल सेलेक्ट
मिन मैक्स आइडेंटिफायर एस्ट्रिक फ्रॉम योर टेबल group by one and maximum value 336 वाला रही है ना neither maximum nor minimum value 323 वाला रही है minimum price को दिया था minimum price भागो film को दिया था 341 रही है भनेको म्याक्सिमम भ्यालु फिल्म भनेको 499 प्राइस भएको फिल्म चाहिँ 336 वटा रहेछ रेकर्डमा नाइदर मिनिमम नर म्याक्सिमम होइन त्यसको बिचमा भएको भ्यालु भएको फिल्म चाहिँ कतिवटा छ 323 वटा छ मिनिमम 0.99 पर्ने रेन्टल रेट चाहिँ फिल्म चाहिँ जस जहाँ आई मिन रेन्टल रेट चाहिँ 341 वटा छ तपाईँले यो कन्सेप्ट क्लियर भयो कि अझै क्लियर गराउनुपर्छ यो त बुझ्यो दाइ बुझ्यो हजुर अरु कसैलाई के दाइ फेरि एकचोटि भनिदिनुस् न युजली चाहिँ केस वेन देन चाहिँ हामीलाई कुनै पनि कुरा फिल्टर गर्नु पर्यो भने हामीले केस वेन देन युज गर्छौँ होइन अब जस्तो सेलेक्ट एस्ट्रिक फ्रम यो टेबलमा हामीले हेऱ्यौँ भने यो टेबललाई हामीले हेऱ्यौँ भने फर एक्जाम्पल रेन्टल रेट होइन यदि मलाई जस्तो फर एक्जाम्पल 499 यसको म्याक्सिमम् र मिनिमम होइन म्याक्सिमम् भएको म्याक्सिमम् 499 भएको फिल्म कतिवटा छ त मिनिमम 0.99 भएको फिल्म कतिवटा छ अथवा म्याक्सिमम् र मिनिमम भ्यालुको बिचमा रहेको फिल्महरू कतिवटा छ त भनेर पत्ता लगाउनु पऱ्यो भने मैले के गर्नु पऱ्यो भन्दा फिल्टर गर्नु पऱ्यो होइन इफ एल्स स्टेटमेन्ट भने जस्तै केस वेन देन लगाउनु पऱ्यो यदि रेन्टल रेट चाहिँ अथवा मैले यहाँ रेन्टल रेट 499 राखिदिएको छु होइन हामीले यस्तो पनि गर्न सक्छौँ कि म्याक्स सायद एग्रिगेट फङ्सन युज गर्न सकिन्छ सक्दैन एक्चुली म ट्राई गर्छु ल हामीले म्याक्स होइन रेन्टल रेट रेट होइन एल्स नाइदर म्याक्स नर मिन भनेर हामीले यसरी गऱ्यो भने आई थिङ्क एग्रिगेट फङ्सन युज गर्न पाइँदैन होला यो 499 जस्तो मैले अघि भने नि यदि हामीलाई चाहिँ रेन्टल रेट 499 होइन म्याक्स प्राइस हामीलाई काउन्ट गर्नु छ भने जस्ट केस वेन रेन्टल रेट इक्वल्स टु 4.99 देन म्याक्स when rental rate equals to 0.99 then mean either neither min nor max in as min max identifier yo chai case when then ko ke bhancha tela format ho ke case when then statement leknu paryo bhane chai tapai le yesari lekhna saknu huncha haina ani now you can use to ke bhancha tela tapai le group garna saknu huncha ke asti hamile group by padhaye thyo ni tapai le aba each row kati choti auncha ta haina bhanera count garnu paryo athawa max होइन म्याक्सिमम् भ्यालु कतिवटा छ भनेर तपाईँले काउन्ट गर्नु पऱ्यो अथवा मिनिमम भ्यालु कतिवटा छ भनेर काउन्ट गर्नु पऱ्यो भने चाहिँ यु क्यान डु दिस वे भनेर मैले भन्न खोजेको खासमा तपाईँहरूले कतिको बुझ्नुभयो या मैले बुझाउन सकिनँ म फेरि बुझ्नु भयो भने मलाई फेरि म फेरि भन्छु है केही प्रश्न छ
आज यो अब लास्ट क्लास भयो होइन. हामी अब युजली अब डेटाबेस कसरी बनाउने होइन, डेटा कसरी इन्स्टल के अरे टेबल कसरी बनाउने, टेबलभित्र डेटा कसरी इन्सर्ट गर्ने, अनि अब टेबलमा कलम चेन्ज गर्नु पऱ्यो भने अथवा रेकर्ड चेन्ज गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू हामी पढ्छौँ होइन. त्योभन्दा अगाडि चाहिँ मैले सधैँ देखाउने गरेको W3 होइन, W3 स्कुल, यो चाहिँ एकदम राम्रो रिसोर्सेस हो तपाईँहरूको लागि. यहाँ गएर तपाईँहरूले डेटा टाइप्स होइन, डेटा टाइप्स भन्ने कुराहरू, अनि स्पेसली सिक्वल कन्स्ट्रेन्ट होइन. अब युजली चाहिँ हामीले टेबल बनाउँदाखेरि अथवा कलम बनाउँदाखेरि हामीले कन्स्ट्रेन्ट एप्लाई गर्न पाउँछौँ कि, हामीलाई जस्तो कन्स्ट्रेन्ट चाहिन्छ हामीले त्यस्तै कन्स्ट्रेन्ट. कन्स्ट्रेन्ट भनेको चाहिँ तपाईँले चाहिँ एउटा कुनै रुल बनाएको जस्तै हो क्या, किनभने त्यो डेटाको होइन, डेटाको इन्टिग्रिटी म्याच गर्नलाई होइन, भ्यालिडिटी म्याच गर्नलाई हुन्छ नि, डेटालाई चाहिँ एक्युरेट बनाउनलाई चाहिँ यस्तो कन्स्ट्रेन्टहरू युजली एप्लाई गर्छ क्या. अन्त देयर आर डिफ्रेन्ट सिक्वल कन्स्ट्रेन्ट होइन. मैले यहीँ पनि के भन्छ, मैले W3 स्कुलबाटै लिएको छु यो सिक्वल कन्स्ट्रेन्ट. चाहिँ युजली टेबल बनाउँदाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन जान्नलाई, जस्तो नट नल. तपाईँले टेबल बनाउँदाखेरि कुनै पनि कलममा नट नल राख्नुभयो भने त्यो कलममा कुनै पनि नल भ्यालु आयो भने लिँदैन, एरर आउँछ होइन. युनिक भन्ने प्राइमेरी की, हामीले प्राइमेरी की त पढिहालेको थियो होइन, एउटा युनिक की आइडेन्टिफायर टेबलको लागि. यदि तपाईँले प्राइमेरी की स्पेसिफाई गर्नु भएन र टेबल इन्सर्ट गर्दा रेकर्ड इन्सर्ट गर्दा प्राइमेरी की राख्नुभयो भने के हुन्छ, राख्नु भएन भने इरर आउँछ, फरेन की होइन. फरेन की भनेको चाहिँ एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा चाहिँ त्यो फरेन की भएर बस्छ होइन. चेक डिफल्ट, डिफल्ट भनेको चाहिँ कस्तो, यदि तपाईँले चाहिँ कुनै पनि कलममा डिफल्ट भनेर तपाईँले राख्नुभयो भने, डिफल्ट वान भन्नुभयो भने तपाईँले त्यहाँ रेकर्ड अपडेट गर्दाखेरि केही पनि राख्नु भएन भने वान भएर बस्छ क्या. अहिले त्यसको इक्जाम्पल पनि हेर्छौँ. सो यो कुराहरू पढ्न एकदम इम्पोर्टेन्ट हुन्छ. तपाईँले गएर घरमा यो हेर्न सक्नुहुन्छ होइन, पछि क्लास सकिसकेपछि अनि यसको बारेमा. अब हामी लागौँ डेटाबेस कसरी क्रिएट गर्ने होइन. डेटाबेस क्रिएट एकदम सजिलो छ. डेटाबेस क्रिएट गर्न केही गर्नु पर्दैन, क्रिएट डेटाबेस अनि डेटाबेसको नाम होइन. तपाईँले यो क्रिएट डेटाबेस, डेटाबेसको नाम दिनुभयो भने तपाईँले डेटाबेस क्रिएट गर्न सक्नुहुन्छ होइन. अनि अर्को कुरा म तपाईँलाई यहाँ पनि देखाउँछु क्रिएट स्क्रिप्ट होइन. जस्तो ड्रप डेटाबेस, अब हामी यो त डिबिटी रेन्टल त एउटा डेटाबेस हो होइन. अब ड्रप डेटाबेस डिबिटी रेन्टल भनेर मैले यो रन गर्ने भने ड्रप हुन्छ यो होइन. अनि तपाईँले यहाँ क्रिएट डिबिटी रेन्टल विथ अनर पोस्टग्रेस इन्कोडिङ, यो भनेको चाहिँ तपाईँको चाहिँ कन्डिसन्स भने जस्तै क्या, प्यारामिटर्सहरू, डिफ्रेन्ट प्यारामिटर्स तपाईँले एप्लाई गरेको होइन. अथवा तपाईँलाई यो नचाहिने यो प्यारामिटर्स चाहिँदैन सिधै गर्छु भनेर भन्दा पनि क्रिएट डेटाबेस डिबिटी रेन्टल भनेर तपाईँले गर्न सक्नुहुन्छ है. इजी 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 भयो, इट्स नट त्यस्तो कुनै गाह्रो भएन. अब डेटाबेस क्रिएट गर्नु, अब टेबल क्रिएट गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि, क्रिएट टेबल पब्लिक डट मन्जिल. पब्लिक भनेको चाहिँ स्किमा नेम होइन. तपाईँहरूले अब डेटाबेसमा स्किमा हुन्छ, स्किमाभित्र टेबल हुन्छ. अब तपाईँ कुन स्किमामा गएर टेबल बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले स्पेसिफाई गर्नुपर्छ होइन. अनि क्रिएट टेबल पब्लिक डट मन्जिल एज सेलेक्ट एक्सट्रेक्ट फ्रम स्टार, तपाईँले यो यो तरिकाले पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ. फर एक्जाम्पल तपाईँले यसलाई रन गरिदिनुहोस् होइन. अब गएर यहाँनिर हेरौँ यो स्किमामा, यो टेबलमा टेबलमा हेर्नुहोस् त, मन्जिल भनेको आयो कि आएन, आयो नि होइन. अब त्यस्तै अब यसलाई ड्रप गर्नु छ भने ड्रप टेबल पब्लिक डट मन्जिल. अब रिफ्रेस गर्नुहोस् त, हेर्नुहोस् त ड्रप भयो है. बुझ्नुभयो तपाईँहरूले, बुझ्नुभयो, केही प्रश्न छ दाइ? अब जस्तो जेरो लेभलबाट पनि हामीले टेबल बनाउन सुरु गर्नुपर्ने हुन सक्छ हैन, अ त्यस्तो अवस्थामा चाहिँ यो त तपाईँ यो त सब सब कोलम अनि त्यो सब टेबलहरू मात्रै बनाएको हैन अहिले त, अ युजुअली जस्ट टेबल भित्र अलरेडी भएको एउटा टेबललाई युटिलाइज गरेर मैले अर्को टेबल बनाएको हो. जस्ट फर एन एग्जांपल यो सिन्ट्याक्स देखाउन कि कसरी युज गर्नु रहेछ म त्यो पनि गर्दैछु त ल, वे गोइङ डाउन.
जस्तो फर एक्जाम्पल अहिले हामीले सिकेकोबाट फर एक्जाम्पल अब मलाई चाहिँ एउटा टेबल बनाउनु पर्यो, डेटाबेस बनाउनु पर्यो. हाउ क्यान वि क्रिएट एन ड्रप डेटाबेस नेम ट्रेन डिबी. कसरी गर्न सक्नुहुन्छ? मैले च्याटमा पठाइदिएछु. Name category. La answer dinos ta. आएन त एन्सर. भाइ कोसिस गरेको हो क्रिएट डेटाबेस. क्रिएट ठिकै छ, केही छैन. जस्तो युजली हामी क्रिएट डेटाबेस अनि जस्ट द डेटाबेस नेम, के युजली क्रिएट डेटाबेस डेटाबेस नेम के हो त होइन. अनि ड्रप ड्रप गर्नु पऱ्यो, डिलिट ड्रप भनेको चाहिँ अब लाइक हुन्छ नि डिलिट डिलिट गर्दै जस्तै हो, के ड्रप डेटाबेस डेटाबेस नेम होइन. सेम विथ टेबल क्रिएट गर्नु पऱ्यो भने क्रिएट टेबल स्किमा नेम विथ द टेबल नेम. अनि जस्तो अब मैले अघि त्यहाँ भनेको थिएँ नि फिल्म क्याटेगोरी होइन, यहाँनिर सेलेक्ट एक्सट्रिक फ्रम फिल्म क्याटेगोरी. त्यसपछि तपाईँले फेरि टेबललाई ड्रप गर्नु पऱ्यो भने ड्रप गर्दा हुन्छ है. अब मैले अघि भनिहालेँ यु क्यान डु योर होमवर्क अन डेटा टाइप्स एन्ड प्राइमरी की फरेन की. अब युजली हामीले टेबल बनाउँदाखेरि चाहिँ दिस इज द वे हाउ यु डु इट होइन. सो यु क्रिएट अ टेबल, राइट अ स्टेटमेन्ट क्रिएट टेबल स्किमा डट वाट एभर द टेबल नेम जे दिन मन छ टक्क दिने. त्यसपछि यु गिभ द कलम नेम होइन, यु गिभ द कलम नेम वाट एभर द कलम नेम यु वान्ट टु गिभ. त्यसपछि यु स्पेसिफाई द डेटा टाइप होइन. फर एक्जाम्पल हियर वी आर स्पेसिफाइङ क्यारेक्टर डेटा टाइप होइन. And 10 is nothing but character limit, right? And this was you have a constraint apply garnu cha bhane, you just put primary key as constraint, right? Or foreign key, or huncha ni, or ke bhancha telai, aru ke cha, or not null, right? Tapaile yaha chai not null, not null pani dina saknuhuncha, right? Taki null value bhayo bhane error auncha, right? Same column name होइन, क्यारेक्टर डेटा टाइप प्रोडक्ट नेम क्यारेक्टर डेटा टाइप 254 भनेको क्यारेक्टर लेन्थ. त्यसपछि प्रोडक्ट यो अर्को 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 कलम नेम देन डेटा टाइप
डेसिमल है ना तेस पच्ची सेम कॉलम नेम भारकार और को स्ट्रिंग डेटा टाइप हो देन यहाँ हेर्नु है डिफल्ट भनेर लेखेछ नि यहाँ हैन डिफल्ट अब तपाईहरुले यो की यो टेबल में पछि इन्सर्ट गर्दाखेरि केही पनि राखिएन भने पनि इट इज अ प्रोडक्ट एनीवे भनेर आउँछ अहिले त्यसको एक्जामपल हेरौँ हैन सो लेट्स क्रिएट दिस म रन गर्छु है है ना अब यहाँ हेरौँ त मन तपाईहरुले मन्जिल भन्ने टेबल देख्नुहुन्छ हैन त्यसपछि अब नाउ अब हामीले इन्सर्ट त गर्नु पर्यो हैन यो टेबल मा हामीले डेटा इन्सर्ट गर्नु पर्यो सो हाउ यु इन्सर्ट इट इन्सर्ट इन्टु पब्लिक डट मन्जिल भ्यालुज अनि तपाईको 1 हैन प्रोडक्ट आईडी देन वेंडर आईडी देन प्रोडक्ट नेम देन प्राइस अब प्रोडक्ट डिस्क्रिप्सन डिफल्ट भयो इट इज अ प्रोडक्ट एनीवे भनेर दिनु पर्दैन हेर्नुस् त के आउँछ अब तपाई रन गर्नुस् त के हुन्छ इट इज अ प्रोडक्ट यहाँ हामीले राखेका थियौ नि हैन इट इज अ प्रोडक्ट एनीवे भनेर आयो नि हैन त्यस्तै गरेर तपाईलाई अब अर्को आई थिंक I know. Outside or open. I know. Two. Yeah, I think it's in there. It's in love. I'll stay. Sayed, I need to write. Tapaile bujhnu bhayo point sama? Ke confusion cha? अब एकपल्ट प्र्याक्टिस गर्नै पर्छ कसैलाई के कन्फ्युजन छ
छैन दाइ अहिले चाहिँ अब फेरि हेरेपछि भयो भने पछि हुन्छ अनि युजुअली म यहाँ अर्को पनि भ्यालु एड गर्न खोजिरहेछ के चार पाँचवटा हामीसँग कतिवटा रेकर्ड छ अहिले दुईवटा रेकर्ड छ होइन हामीले दुईवटा रेकर्ड अपडेट गरे के अरे दुईवटा रेकर्ड एड गऱ्यौँ होइन अब हामीले अपडेट र डिलिट गर्नु पऱ्यो भने युजली हामीले के गर्छौँ भन्दाखेरि अब हामीले यो मन्जुल टेबलमा हुन्छ नि अब फर इक्जाम्पल अब प्रड यो मसाजर मसाजर भएको कलममा चाहिँ हामीले यो मसाजरको प्राइस चाहिँ हुन्छ नि हामीले यो $10 $15 बनाउनु पऱ्यो भने चाहिँ वाट वी आर गोइङ टु डु इज लाइक वी आर रनिङ दिस क्वेरी होइन अपडेट दिस सेट प्राइस इक्वल्स टु दिस भनेर चट्ट रन गर्ने त्यसपछि विल सी हेर्नुहोस् त के भयो अपडेट भयो नि होइन अघि हामीले 10.2 थियो अहिले 15.3 छ नि अपडेट भयो नि होइन अब त्यस्तै गरेर हामीलाई पर्टिकुलर यसो गरौँ न हामी प्र्याक्टिस गर्दै गर्दाखेरि बरु सजिलो हुन्छ होला के है म अलिक टु फास्ट भयो जस्तो लाग्यो है तपाईँहरू एउटा बरु च्याटमा एउटा टेबल क्रिएट गर्नुहोस् न होइन ताकि प्र्याक्टिस हुन्छ नि यो हेरेर गर्नुहोस् त कसरी गर्नुहुन्छ जुनसुकै टेबल क्रिएट गर्ने कि क्वेशन दिनु भएको जस्ट युजुअली अब जुनै पनि टेबल क्रिएट गर्दा हुन्छ क्या तिम्रो नाममा अनि यसो दुई चारवटा कलमहरू एड गरेर होइन युजली अब यहाँ कसरी टेबल बनाएको छ त्यो हेर न होइन क्रिएट टेबल स्टेटमेन्ट छ त्यसपछि स्किमा छ त्यसपछि टेबल नेम छ होइन कलम नेम छ डेटा टाइप छ कन्स्ट्रेन्ट छ होइन दुईवटा कन्स्ट्रेन्ट छ यहाँ सो युज दिस लजिक टु क्रिएट एनी टेबल के
दाई कोशिश मात्र हो तर फिर एक पल्ट उसमें हिंदा बुद्धि में प्रैक्टिस करना पड़ता है गुड गुड ट्राई गुड ट्राई यूजुअली दैट्स द वे है ना अब यो सिन्ट्याक्स याद गर्नुपर्छ होइन हाउ टु राइट अ क्रिएट स्टेटमेन्ट होइन क्रिएट टेबल होइन स्किमा नेम टेबल नेम एकैचोटि यो कन्सेप्ट ग्राप गर्न गाह्रो हुन्छ प्र्याक्टिस चाहिन्छ होइन प्रडक्ट आइडी कलम नेम देन वाट डेटा टाइप त्यो कलम नेमको कुन चाहिँ डेटा टाइप हो एन्ड वाट इज द कन्स्ट्रेन्ट होइन सेम इफ यु वान पास द कन्स्ट्रेन्ट पास अर इल्स नट रिक्वायर्ड कलम नेम डेटा टाइप देन यु क्रिएट अ टेबल देन आफ्टर क्रिएटिङ टेबल टेबल त इम्प्टी हुन्छ होइन फर एक्जाम्पल ड्रप यो टेबल एकचोटि ड्रप गरौँ त होइन तिमीले यो हामीले यो टेबल क्रिएट गरिसकेपछि त हामीले सेलेक्ट एस्ट्रिक फ्रम मन्जिल गऱ्यो भने त टेबल त इम्प्टी हुन्छ होइन टेबलमा त हामीले त भ्याल्यु त एड गर्नु पऱ्यो टेबल इम्प्टी छ नि होइन अब टेबलमा त भ्यालु त एड गर्नु पऱ्यो नि होइन हाउ वी आर इन्सर्टिङ भन्दाखेरि चाहिँ इन्सर्ट इन्टु सेम स्किमा टेबल नेम भ्याल्युज देन यु एड इट अब यो क्रिएट स्टेटमेन्टको लास्टको कलममा हेऱ्यो भने प्रोडक्ट डिस्क्रिप्सन आई हेभ यो डिफल्ट कन्स्ट्रेन्ट छ होइन हामीले यो इन्सर्ट गर्दाखेरि यो प्रोडक्ट डिस्क्रिप्सन हामीले यहाँ एड गऱ्यौँ भने त्यही दिन्छ फर एक्जाम्पल इट्स अ मसाजर भनेर गऱ्यो भने इट्स अ मसाजर भनेर आउँछ यदि हामीले यो पास गरेनौँ भने इट इज अ प्रोडक्ट एनिवे भनेर आउँछ क्या सो रन इट अनि त्यसपछि अर्को डु द सेम थिङ रन इट एन्ड चेक द टेबल व्हाट यु ह्याभ रेकर्ड्स इज अपडेटेड राइट सो अब रेकर्ड त अपडेट भयो होइन फर एक्जाम्पल अब प्रोडक्ट प्राइस 10-20 छ नि त एउटा दुइटैको 10-20 छ नि त कहिलेकाहीँ मिस्टेक हुनसक्छ क्या हुन्छ नि हाल्दाखेरि रेकर्ड हाल्दाखेरि अब सो नाउ यु नट यु वन्ट टु अपडेट द्याट होइन यु वन्ट टु अपडेट प्रोडक्ट प्राइस अफ मसाजर टु $15.03 भने नि वाट यु विल डु अपडेट सेम पब्लिक स्किमा डट टेबल नेम सेट यो प्रोडक्ट प्राइस इक्वल्स टु $15.03 वेयर product name is massager run it check it yeah era update bhai bhayena jadu right so now again aba timla cha hamila cha aba huncha ni hamila cha aba particular row delete garnu paryo haina how we will do that so for example we want to delete massager प्रडक्ट नेम इक्वल्स टु मसाजर अरू मसाजर भएको त्यो रोल हामीले डिलिट गर्न चाहन्छौँ भने वाट यु आर गोइङ टु डु डिलिट फ्रम पब्लिक डट मल्जिन वेयर प्रडक्ट नेम इज इजी छ क्या यो जस्ट यु ड्रप गर्दा पनि हुन्छ है ड्रप भयो भने इन्टायर टेबल ड्रप हुन्छ ड्रप भयो भने इन्टायर टेबल ड्रप हुन्छ डिलिट भनेको चाहिँ पर्टिकुलर रोल डिलिट हुन्छ drop table manjil bhanne hai ke huncha bhanda khari entire table drop huncha haina aba tyo manjil bhanne table le hundaina yaar manjil bhanne table le chaina cha ta chaina haina a feri gara hami feri gara banam haina create table run right then you insert both of these run right aba hamile open run garau aba see the difference between drop and truncate aba truncate gara ta truncate table manjil अब ट्रङ्केट गऱ्यो भने चाहिँ रिफ्रेस गर्दा त अघि हामीले ड्रप गर्दाखेरि मन्जिल भन्ने टेबलै उडेको थियो होइन तर ट्रङ्केट गर्दाखेरि चाहिँ टेबल इज स्टिल देयर ट्रङ्केट गर्दाखेरि
select asterisk from 10. गर्यो भने के आउँछ हेर त टेबल आउँछ तर हाम्रो रेकर्ड सबै उड्यो ट्रंकेट गर्यो भने चाहिँ ट्रंकेट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि टेबल सबै डिलिट हुँदैन रो चाहिँ सबै डिलिट हुन्छ तर टेबल चाहिँ त्यही हुन्छ तर हाम्रो रो चाहिँ सबै सबै डिलिट हुन्छ ड्रप एन्ड ट्रंकेटको डिफरेन्स चाहिँ त्यही हो हैन युजुअली इन्टरभ्यू क्वेशन सोध्न सक्छ वाट इज द डिफरेन्स बिट्विन ड्रप एन्ड ट्रंकेट अथवा ड्रप गर्यो भने के हुन्छ ट्रंकेट गर्यो भने के हुन्छ भनेर क्वेशन सोध्न सक्छ सो नाउ लेट्स एड हैन फेरि यो दुईटा एड गरौँ हैन अब युजुअली हैन अब युजुअली हामीले त अब यो रो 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 अपडेट डिलिट हैन गर्नु पर्यो भने दिस इज व्हाट वी डू तर अब इफ यु वन्ट टु एड न्यू कलम टु द टेबल अर इफ यु वन्ट टु ड्रप अ कलम इन द टेबल वाट वी आर गोइङ टु डु हैन सी हियर सो यु विल युज अल्टर स्टेटमेन्ट हैन अल्टर टेबल पब्लिक डट मन्जिल एड कस्टमर नेम हैन विथ डेटा टाइप यहाँनेरि तिमीले कन्स्ट्रेन्ट हामीले कन्स्ट्रेन्ट दिँदा पनि हुन्छ जस्ट डु इट अल्टर स्टेटमेन्ट रन इट नाउ चेक सेलेक्ट asterisk from 10 see there is a new column in the table now right you use alter statement aba hamile yo drop column drop garnu paryo ni what we will do again we'll use alter statement alter table public dot manzil will drop the column जादू नाउ चेक सी नाउ देयर इज नो कॉलम बुझे आजको क्लासको र फाइनल क्लासको टेक अवे भनेको चाहिँ युज क्रिएट डेटाबेस नेम टु क्रिएट डेटाबेस हैन ड्रप database name slash भनेको मतलब or table name हैन अर्को म लेख्नु पर्छ to create database हैन drop गर्नु पर्यो भने drop database name same with while creating table table you start with create table schema dot table name then column name data type constraint hana yo kura ke bhanne pare So once you create the table, insert the record. Record the insert garnu paryo. Insert table, then values, then whatever you want to insert, haina? Then you want to update the record or the record haina ani arko kura hamile ke padhyo alter haina to make changes in the table in column level matlab if you want to drop or add column
you use alter statement. एक कुरा पढ्यो नि त यति कुरा जान्यो भने आई थिंक वी आर डन विथ बेसिक सिक्को. के क्वेशन छ आज क्लास चाँडै हुन्छ. म मेरो मेरो आइडिया चाहिँ अब यो ठ्याक्क सकेर खासमा हामी प्र्याक्टिस गर्ने थियो. अब अलिअलि त आइडिया भयो, अब यो नोट भयो भने हामी प्र्याक्टिस गर्छौँ. प्र्याक्टिस नगरी त यो त बुझ्दै बुझ्दैन. त्यही भएर अर्को पनि एउटा पर्सपेक्टिभमा दिन्छु ल. युजली चाहिँ जस्तो गुगल गुगल सिटमा गयो भने गुगल सिट भनेको हाम्रो एउटा स्किमा भयो होइन. अब गुगल सिटभित्र पनि अब यो एउटा वर्कसिट भएन, अब यो पुरै एउटा हाम्रो चाहिँ एउटा स्किमा भयो. यसबाट पनि हामी डिफ्रेन्ट वर्कसिटहरू बनाउन सक्छौँ नि होइन. यो एक्सेल बुक भयो, अब डिफ्रेन्ट वर्कसिटहरू बनाउन सक्छ. यो डिफ्रेन्ट वर्कसिट चाहिँ हाम्रो लागि के भयो, टेबल भयो होइन. अब फर एक्जाम्पल मैले यहाँ टेबल एड गर्नु पऱ्यो भने हामीले टेबल एड गर्नु पऱ्यो भने यहाँ एउटा एड सिट गर्छौँ, अनि त्यसपछि हामी कल यहाँनिर कलम नेम दिन्छौँ होइन. जस्तो नेम, लास्ट नेम, सिटी, स्टेट होइन, जिप कोड भनेर दिन्छ नि. यो के गरेको, कलम नेम बनाएको नि होइन. त्यस्तै हामीले डेटाबेस क्रिएट गर्दा क्रिएट डेटाबेस अथवा क्रिएट टेबल अनि कलम नेम दिएको. तर हामी यहाँ त हामीले चाहिँ अब यो कलममा कस्तो कस्तो नेम जान्छ भनेर यहाँ त दिँदैनौँ नि त होइन, सिधै गर्छौँ नि त. तर डेटाबेसमा चाहिँ तपाईँले अब यो टेबलमा कस्तो टाइपको क्यारेक्टर तपाईँलाई चाहियो, कति लेन्थको चाहियो, नल भ्यालुजहरू चाहिन्छ कि चाहिँदैन भनेर तपाईँले सबै दिन सक्नुहुन्छ क्या. अनि फर एक्जाम्पल यहाँ तपाईँले सिधै आएर यसरी टाइप गरेर यु क्यान इन्सर्ट डेटा होइन, मन्जिल बराल होइन विराटनगर भनेर तपाईँले सिधै तपाईँले एड गर्न सक्नुहुन्छ भने सिक्वलमा के गर्नु पऱ्यो, सिक्वलमा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले इन्सर्ट गर्नु पऱ्यो होइन. जस्ट लाइक वाट यु डिड हियर, इन्सर्ट इन टु होइन, तपाईँले त्यो गर्नुभयो. अब फर एक्जाम्पल तपाईँले यहाँनिर यो सिटमा तपाईँले डिलिट गर्नु पऱ्यो भने सिधै यसरी टक टक हटाइदिनु मिल्यो नि होइन. तर तपाईँले अब सिक्वलमा के गर्नुभयो भन्दाखेरि चाहिँ यु रोट अ कोड होइन, अपडेट पब्लिक यो सेट यो चाहिँ यति वेयर प्रोडक्ट नेम इज मसाजर होइन, सेम थिङ. अब तपाईँले अब ड्रप गर्नु पऱ्यो भने ड्रप गर्नु पऱ्यो भने तपाईँले सिधै यसलाई डिलिट गरिदिनुहुन्थ्यो नि त होइन, यसलाई सिधै डिलिट गरिदिनुहुन्थ्यो यहाँ. तर अब यहाँ चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि ड्रप गर्नुभयो होइन. अब त्यस्तै तपाईँलाई अब कलम एड गर्नु पऱ्यो, एउटा सिटमा तपाईँले कलम एड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि लास्टमा जाने अनि यहाँ कलम एड गरिदिने होइन. तर अब सिक्वलमा के गर्नु पऱ्यो, अल्टर स्टेटमेन्ट युज गर्नु पऱ्यो, अल्टर टेबल टक्क कलम नेम दिने होइन, अल्टर होइन एड कलम नेम दिने अनि तपाईँलाई डिलिट गर्न मन लाग्यो भने ड्रप गरिदिने. केही छ अनि रो थप्नु पर्यो भने चाहिँ रो थप्नु पर्यो भने यहाँनिर इन्स फेरि इन्सर्ट इन्सर्ट इन्टु अनि तपाईँले रो थप्दिनु. फर एक्जाम्पल नयाँ रो थप्नु पर्यो होइन, तपाईँले यही गरिदिनु कमान्ड सी कमान्ड बी थ्री टुबे टु इलेभेन इट्स अ स्याम्पल रन गरिदिनुहोस् त. आयो नि रु आयो त. अब तिमीले यो स्याम्पुलाई एघार होइन, स्याम्पुलाई त कहाँ $15 पर्छ भन्यो भने सो हाउ यु अपडेट द्याट, अपडेट स्टेटमेन्ट युज गर $15 वेयर product name is shampoo p o now you run it see $15 by one right was I create garna pani saknu bhayo mai aba ta
चिजी होइन सबैभन्दा राम्रो कुरा चाहिँ होइन मैले पनि धेरै लेभलमा मैले पनि नभनेको हुनसक्छु अथवा म पनि अब सिक्वलको चाहिँ हुन्छ नि म पनि अब सिकारु नै मान्छे हो मैले पनि धेरै कुरा नभनेको हुनसक्छु तर सबैभन्दा राम्रो पढ्ने रिसोर्स भनेको चाहिँ यो होइन सिक्वल पाइथन हरेक यहाँ हरेक डेको टेक्नोलोजीको सिक्ने तरिका भनेको चाहिँ यो होइन अब मैले त अब जस्ट एज अ के भन्छ एउटा इनिसिएटर होइन गरिदिने मात्रै हो तर पढ्ने त आफ्नै लेभलमा हो क्या मजाले बसेर रिकाम लाग्छ भने चाहिँ यहाँ चाहिँ एकदमै एकदम राम्रो तरिकाले पढाएको छ क्या उसले स्टेप बाई स्टेप पढाएको छ सो यो पालिको यो विकको लागि मैले च्यालेन्ज छ नि मैले सबै क्वेसन यहीँबाट बनाउँछु टप टु बटम होइन टप टु बटम म यहीँबाट बनाउँछु यहीँबाट यहीँबाट बनायो हुन्छ यहीँबाट पढेर यहीँबाट गरे हुन्छ यति पढ्यो भने चाहिँ आई थिङ्क सिक्वलको लागि चाहिँ यु कहीँ जानुपर्छ ल अरू के चाहिँ युजली मेरो अब आइडिया चाहिँ बसेर अब के भन्छ प्र्याक्टिस गर्ने थियो होइन तर ठिकै छ अब हामी मध्ये कतिजना पनि छैनौँ सो आई थिङ्क इट्स अब सायद हाम्रो उता क्यालिफोर्नियाको साथीहरू आज कता घुम्न गएको छ होला बाल्टिमोरको साथीहरू पनि कतै घुम्न गइरहेछ ठिक छ राज भाइको एक्जाम छ ऊ जोइन हुन पाएन सो नो प्रब्लम केही छैन रेकर्डिङ चाहिँ आज त्यस्तो खासै पनि अब यो इन्सर्ट यो खासमा क्रिएटेबल इन्सर्टहरू त यो इट्स नट यो चाहिँ खासै त्यस्तो गाह्रो छैन क्या कन्सेप्ट इट्स प्रिटी मच स्ट्रेट फरवर्ड के कुन चाहिँ के भनेर जान्यो भने इजी नै हुन्छ त्यस्तो गाह्रो भएर